गत 73 सालको माघ 2 गते भूकम्प राष्ट्रिय भूकम्प दिवस मनाउने सन्दर्भमा राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरी र प्रधानमन्त्री केपी शर्मा ओलीले बुङमतीमा पुनर्निर्माण महाअभियानको चाहिँ शिलान्यास कार्यक्रम गर्नुभएको थियो। जुन कार्यक्रम शिलान्यास गर्नुभएको थियो त्यो अझै जस्ताको जस्तै नै छ। यो पुनर्निर्माणको कामलाई हामीले कसरी मूल्याङ्कन गर्ने, राष्ट्र प्रमुखहरूले शिलान्यास गरेका सम्पदाहरू नै अगाडि बढ्न सकेका छैनन्, अनि यसैलाई जोडेर अन्य क्षेत्रमा के भइरहेको छ यसबारे बताइदिनुहोस् न। यहाँले भन्नुभएपछि 72 सालको माघ 2 गते हामीहरूले पुनर्निर्माणको एउटा महाअभियान सुरु गरेका थियौँ, यहाँले भन्नुभएको सही हो। रानी पोखरीको पुनर्निर्माणको काम सामान्य राष्ट्रपतिज्यूबाट शिलान्यास भएर सुरु गरिएको थियो भने सामान्य प्रधानमन्त्रीज्यूबाट बुङमतीमाको एकीकृत बस्तीको योजनाको त्यो गुरु योजनाको अनावरण गरेर त्यो काम चाहिँ सुरु गरिएको थियो। यहाँलाई थाहै छ, चाहिँ पहिलो कार्यकालमा जतिखेर मैले कार्यजिम्मेवारी सम्हालिराखेको थिएँ त्यो अवस्थामा रानी पोखरीको पुनर्को काम अगाडि बढाउने गरिकन हामीले त्यसको परम्परागत मौलिक शैली परम्परा र संरचनामा चाहिँ बनाउने ढङ्गले काम अगाडि बढाएकै थियौँ र त्यो कामको चाहिँ ठेक्का प्रक्रिया पनि अगाडि बढेको थियो। शिलान्यास भइसके पछाडि कामै अगाडि बढेको अवस्था हो यो, हामी सबैलाई थाहै छ। तर पछि त्यो बिचमा यहाँलाई थाहा छ मेरो चाहिँ निरन्तरता प्राधिकरणमा रहन सकेन, बिचमा केही समय मेरो ग्याप रहने स्थिति भयो। यो बिचमा चाहिँ त्यहाँ कङ्क्रिटको प्रयोग हुने लगायतको कुराहरू जुन मौलिक चाहिँ हो त्यसलाई चाहिँ ध्यान नदिने खालको अवस्थाहरू बिचमा सिर्जना भएको अवस्था रहेछ, जुन कारणले गर्दा त्यहाँ विवाद उत्पन्न भयो र त्यो कारणले गर्दाखेरि रानीपुरीको काम चाहिँ समस्यामा रह्यो। तर अहिले चाहिँ रानी पोखरीको कामलाई अगाडि बढाउनको निम्ति मैले दोस्रो कार्यकालमा कार्यजिम्मेवारी सम्हाल्ने बित्तिकै यो विषयमा गम्भीर हिसाबको छलफलहरू अगाडि बढाइकन यसको एउटा खालको चाहिँ टुङ्गो लगाएका छौँ हामीहरूले। र रानी पोखरीको पुनर्निर्माणको लागि त्यहाँ त्यसको मौलिक प्रतापमूलककालीन जुन शैली हो त्यो चाहिँ मन्दिरको शैली त्यसलाई त्यो ढङ्गले बनाउने लगायतको कुरा अगाडि बढाएका छौँ भने त्यस्तै गरेर चाहिँ बुङमतीको कामको अगाडि बढाउनको निम्ति मैले त्यहाँको स्थानीय समुदायको त्यहाँ एउटा चाहिँ बृहत्तर विकास योजना सम्बन्धी एउटा परिषद बनाइएको स्थिति छ। हामी अहिले हालसालै परिषद पनि गठन भएको छ, त्यसलाई चाहिँ त्यसको सारसभा पनि भएको छ र जनताहरू उत्साहित भएर चाहिँ अगाडि लाग्नुभएको अवस्था छ अहिले। र हामीले चाहिँ गुरु योजनालाई चाहिँ त्यसलाई अगाडि बढाइसकेका छौँ, स्वीकृत गरिसकेका छौँ, त्यो प्राचीन बस्तीको रूपमा त्यसलाई चाहिँ परिभाषित गरिसकेका छौँ, त्यहाँका घरहरू बन्ने कुराहरूलाई 50,000 रुपियाँ थप गर्ने गरेर अगाडि बढेको स्थिति छ। त्यसले गर्दा त्यसको निम्ति हामीले चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय उसमा युरोपियन युनियनको एउटा सहयोग लिइकन चाहिँ यो ह्याबिटेट लगायतका संस्थाहरूलाई हामीले त्यो कामको जिम्मेवारीतिर त्यसको गुरुजना लगायत त्यसको सहयोग गर्ने कामहरू अगाडि बढेको अवस्था छ। त्यसले गर्दाखेरि बिचमा केही समस्या भयो यो यथार्थ हो, धेरै समस्या चिन्ह गऱ्यो, तर अहिले चाहिँ हामीले त्यसलाई अगाडि बढाउन थालिसकेका छौँ। तर हालसालै रानी पोखरीमा यो व्यङ्ग्यात्मक विरोध स्वरूप चाहिँ केही विद्यार्थी सङ्गठनले फुटबल प्रतियोगिता पनि आयोजना गरेका थिए, केही समय अगाडि महानगरपालिकाको उपमेयरलाई घाँस लिएर पनि दिएका थिए, अझै पनि यसको प्रक्रिया सुरु भएको छैन। मैले अस्ति मात्रै उपमेयरसँग कुरा गरेका थिएँ, अझै यसको प्रक्रिया सुरु हुनै 2-3 महिना लाग्ला भन्ने कुरा गर्नुभएको थियो उहाँले। जस्तो तपाईँले कार्यकाल पछिल्लो पटक जिम्मेवारी सम्हाल्नु भएको पनि 3-4 महिना जस्तो बितिसक्यो, तैपनि यो अझै प्रक्रिया अघि बढ्न सकेको छैन, केले खास अवरोध कहाँ भइरह्यो? होइन, प्रक्रिया अगाडि बढ्न सकेका छैन, होइन, प्रक्रिया अगाडि बढिसकेको छ। 2-3 कुरा बताउँ, त्यहाँभित्र 3 कम्पोनेन्ट छन् हाम्रो चाहिँ भागमा त्यसलाई विभाजन गरेको छ रानी पोखरीमा। एउटा मन्दिर, मन्दिरको पुनर्निर्माण जुन चाहिँ पुरातत्व विभाग मार्फत काम अगाडि बढाउने भनिएको छ, यसमा लामो समयदेखि ठुलो विवाद चाहिँ सिर्जना भयो यो पुरातत्वविदहरूकै बिचमा। उहाँहरूले कसैले त्यसलाई गुम्ब शैलीमा बनाउनुपर्छ जङ्गबहादुरको समयमा, कसैले चाहिँ प्रताप मल्लकालीन समयको शिखर शैलीमा बनाउनुपर्छ भन्ने विवाद र त्यो विवादले राम्रो नराम्रोसँग गाँज्यो र हामीले चाहिँ त्यसको भ्यालिडेसन गर्न सकिने अवस्था भएसम्म प्रताप मल्लको समयमा बनेको पोखरी हो त्यो सबैलाई थाहा भएको विषय हो, त्यसैले त्यही समयको चाहिँ जुन खालको चाहिँ यसको शैली स्वरूप हो त्यसैमा बनाउनुपर्छ भन्ने खालको कुराहरू हामीलाई लाग्यो। हामीले छलफल गऱ्यौँ र एउटा निष्कर्ष निकाल्यौँ, विज्ञहरूको टोली पनि बनायौँ र उहाँहरूले त्यसलाई चाहिँ सुझाव दिनुभयो यो कारणले गर्दाखेरि यसलाई प्रमाणीकरण गर्न सकिन्छ, यसरी प्रताप मल्लकालीन शैलीमा यस्तो बनाउन सकिन्छ भनेर चाहिँ आएर पुरातत्व विभागले त्यसलाई चाहिँ अगाडि बढाइकन हाम्रो संस्कृति मन्त्रालय, महानगरपालिका प्राधिकरण र चाहिँ तपाईँको पुरातत्व विभाग र चाहिँ संस्कृति मन्त्रालय हामी संयुक्त रूपमा चाहिँ बसेर यसको निर्णय लिइसकेका छौँ। त्यसले गर्दाखेरि गुम्ब शैली नभएर अब चाहिँ तपाईँको यसको शैलीको बारेमा टुङ्गो लागिसकेका छ र त्यसको आधारमा त्यसलाई काम अगाडि बढाउने भनेर चाहिँ त्यसको एउटा टिम बनेर त्यसको डिटेल डिजाइन गर्ने, भोलि त्यसलाई चाहिँ त्यो जुन शैली हो त्यो शैलीको विस्तृत योजना बनाएर अगाडि बढ्न जरुरी छ, डिजाइन गर्ने कामहरू अगाडि बढाइसकेको स्थिति छ। हाम्रो प्रेमनाथ नाथ मास्की लगायतको चाहिँ एउटा चाहिँ एक्सपर्टहरूको टिम बनाइकन पुरातत्व विभाग सबै मिलिकन त्यो काम अगाडि बढिसकेको छ। म एउटा कुरा त्यो भन्नु पर्दा दोस्रो कुरा, त्यहाँको जुन पोखरीको तलको चाहिँ जुन खालको चाहिँ पिँध छ त्यो पिँधमा कस्तो खालको निर्माण सामग्री प्रयोग गर्ने भन्ने खालको विवाद रहेको थियो,
त्यसमा विगतमा इँटा पनि राख्नुपर्छ कि पानी अडिन्छ कि अडिँदैन भन्ने खालको विषय थियो। त्यसलाई हामीले टुङ्गो लगाइकन काली माटीको रूपमा चाहिँ जुन पहिला बालुवा र माटोको प्रयोग गरेर चाहिँ गर्न सकिन्छ भन्ने खालको निष्कर्ष निकालेर एक्सपर्टहरूलाई त्यो अध्ययन गर्न लगाएर त्यो निकालेर त्यसको टेन्डर गरेर टेन्डर प्रक्रिया सम्पन्न भएर थाहा छैन मानवपालिका उपप्रमुखजीले अब यो कतिको चाहिँ उसमा हो, मैले चाहिँ मानवपालिकासँग हिजो भर्खरै चाहिँ लिएको रिपोर्ट अनुसार त्यसमा चाहिँ टेन्डर स्वीकृति भएर र त्यसपछि गएर यसको चाहिँ अब सम्झौता गर्ने प्रक्रियामा अगाडि बढिसकेका छ र हामीले अर्को काम पनि अगाडि सुरु गरेका छौँ। यसको निम्ति चाहिने माटोको निम्ति समावेशमा धरहरामा जुन माटो निस्किरहेको छ त्यो माटो हाम्रो प्राविधिकहरूले अध्ययन गर्दै हुनुहुन्छ अहिले कि त्यो माटो नै प्रयोग गर्न सकिन्छ भन्ने खालको कुराहरू चाहिँ आइराखेको स्थिति छ। मैले त्यो अध्ययन गरेर त्यसलाई चाहिँ प्रयोग गर्ने भनेर भनेको छौँ। त्यसमा फेरि छिट्टै नै पोखरीको पिँडको कामको चाहिँ सुरुवात हुने खालको अवस्था पुगेको छ। दोस्रो विषय, तेस्रो विषय, त्यहाँ चाहिने पानीको बारेमा चाहिँ हामीले चाहिँ अध्ययन गराइकन त्यसको लिथोलकको अध्ययन गरिकन भूगर्भको अध्ययन गरिकन त्यहाँ पानी आफै आउँछ कि भन्ने खालको विगतमा रहेको थियो। आउँछ भने त ठिक छ, यसलाई चाहिँ आर्टिजन वेलहरू छ भने त्यो निकालौँ हेरौँ भन्ने कुरा लगायौँ र विज्ञहरूले चाहिँ त्यसलाई हाइड्रोलोजिस्टहरूको लगाएको टिमहरूले चाहिँ हेरिसके पछाडि त्यहाँ पानी चाहिँ आफै आउने अवस्था छैन, त्यसलाई चाहिँ एउटा ट्युबवेल गरेर गर्नुपर्छ भनेर चाहिँ सुझाव दिएको छ र त्यही अनुसारको कार्यक्रम चाहिँ अगाडि बढाएको स्थिति छ। मेलम्चीको पानीको चाहिँ पनि एउटा चाहिँ ब्याकअप सिस्टम राख्ने भनेर पनि त्यो भनिएको छ। दोस्रो विषय, तेस्रो चाहिँ त्यसको वरिपरिको पर्खाल लगाउने कुरा र सौन्दर्यकरण गर्ने सम्बन्धी कामको बारेमा वास्तवमा केही चाहिँ यो बिचमा टेन्डरहरू गरेको तिनपटक टेन्डर गर्दाखेरि पनि त्यहाँ चाहिँ विभिन्न खालको ठेदाहरूको मिलोमतो विविध कारणहरूले गर्दाखेरि महानगरपालिकामा अलिकति चाहिँ त्यसले झन्झट हुने खालको अवस्था सिर्जना भएको देखिएको छ। त्यसलाई चाहिँ निराकरण गर्ने गरिकन मैले चाहिँ महानगरपालिकाको प्रमुखसँग पनि कुराकानी गरेका थिएँ र उहाँहरूले चाहिँ अहिले छिट्टै नै यसलाई यो प्रक्रिया अगाडि बढाउँछौँ, हाम्रो अगाडि अब चाहिँ त्यसको टेन्डरको प्रक्रियालाई भोलि अप्ठ्यारो नहुने गरिकन हामी अगाडि बढाउँदैछौँ भनेर उहाँले रिपोर्टिङ गर्नुभएको छ। त्यस्तै काम नबढेको भन्ने होइन, अब फुटबल खेल्ने के गर्ने मान्छेहरूले अहिले लोकतन्त्र हो, अब त्यसमा चाहिँ आफ्नो खालको ढङ्गले यो चाहिँ व्यक्त गर्ने खालको अभिव्यक्ति गर्ने खालको कुरालाई हामी केही भन्नु चाहिँ छैन। तर चाहिँ म एउटा कुरा चाहिँ प्रश्नसँग भन्न चाहन्छु कि हामी आउने ती दीपावली अगाडि भाइटिका अगाडि रानी पोखरीमा पानी रहनेछ, कसैले फुटबल खेल्नको निम्ति हाम्रो मैदान चाहिँ ठुली खेल छँदैछ, हामी त्यहाँनिर खेल्न सक्छौँ, अरू ठाउँमा खेल्न सक्छौँ, त्यहाँ पानी हुनेछ, मन्दिर बन्नेछ, वरिपरिको संरचनाहरू बन्नेछ, यो कुराको सुनिश्चित गर्न सकिन्छ। भूकम्प गएको झन् अब 4 वर्ष पुग्न लाग्यो, यो अवधिमा प्राधिकरणले कति प्रगति गर्यो पुनर्निर्माणका क्षेत्रमा? वास्तवमा यो हेर्ने हो भने निजी आवासको पुनर्निर्माण यसको सबैभन्दा धेरै चाहिँ ठुलो कार्यक्षेत्र हो। त्यस अन्तर्गत हामीले 46% बराबरको काम चाहिँ व्यक्तिहरू घरको पुनर्निर्माण गरिकन चाहिँ 7 लाख करिब 34,000 बढी सङ्ख्याको अनुदान समता भएको मध्येमा उहाँहरू घरभित्र प्रवेश गरिसक्नु भएको छ। एउटा यो एउटा ठुलो सन्तोषको विषय छ। त्यसबाहेक अर्को 32% बराबरको चाहिँ घरहरूको पुनर्निर्माण भइ नै रहिरहेछ, होइन, करिब 77% बराबरको 77-78% बराबरको घरहरूको पुनर्निर्माणको काम भइरहेको छ। एउटा यो अवस्थामा हामी आवासको पुनर्निर्माणको काममा त्यहाँ पुगिरहेछौँ। विद्यालयहरूको पुनर्माण भन्ने हो भने 7,553 विद्यालयहरूमध्ये हामीले अहिलेसम्म चाहिँ यसको 55%सम्मको चाहिँ विद्यालयहरूको पुनर्माणको काम चाहिँ सम्पन्न गरिसकेका छौँ, होइन, अनि त्यस्तै गरेर चाहिँ करिब चाहिँ 25% बराबरको चाहिँ विद्यालयको पुनर्माणको काम त अनगोइङ छ। 80%को हारमा विद्यालयहरूको पुनर्माणको काम चाहिँ या त सम्पन्न भएको या पुनर्माण भइरहेको स्थिति छ। त्यसै गरी स्वास्थ्य संस्थाहरूतर्फमा हाम्रो चाहिँ करिब 1200 चाहिँ स्वास्थ्य संस्थाहरूको चाहिँ पुनर्माण गर्नुपर्ने मध्येमा हामीले चाहिँ 54% बराबरको काम त सम्पन्न गरिसकेका छौँ। प्रिफ्याब स्ट्रक्चर त्यसको विभिन्न तत्काल चाहिँ सेवा सञ्चालन गर्ने प्रक्रियाबाट लिएर गयौँ, त्यो चाहिँ सम्पन्न भएको अवस्था छ र चाहिँ अरू पुनर्माणको कामहरूमा अगाडि बढिराखेको स्थिति छ। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ तपाईँको पुरातात्विक सम्पदाहरूमध्येमा 753 चाहिँ अहिलेसम्म 27% बराबरको काम सम्पूर्ण नै भइसकेको अवस्था छ र त्यसबाहेक चाहिँ अर्को 41% बराबरको काम त पुनर्माणको काम पनि काम भइ नै राखिरहेको छ। त्यसै गर्दा म चाहिँ के चाहिँ हामी देख्छौँ भन्दाखेरि पुनर्माणको सन्दर्भमा एउटा खालको चाहिँ गति पुनर्माणले लिएको छ र यो गति चाहिँ हेर्दाखेरि विगतमा समस्याहरू भयो, जटिलता भयो, केही ढिलाइहरू भए योभन्दा छिटो हुन्थ्यो कि हुँदैन थियो भने छिटो हुन पनि सक्थ्यो होला, तर हामी आज जहाँ र जुन बिन्दुमा आइपुगेका छौँ यसले नेपालको पुनर्माण सही दिशामा गएको छ। यसले चाहिँ समयमा एउटा यसलाई तोकेको समय जुन 5 वर्षको अवधिभित्र योभित्र सबै सम्पन्न हुन्छ भन्ने कुरामा विश्वास गर्नु। जस्तो व्यक्तिको घर पुनर्निर्माणको सन्दर्भमा कुरा त झन्डै 23% चाहिँ निर्माण प्रक्रियामै नआएको पनि देखियो, किन उनीहरू निर्माण प्रक्रियामा आउन सकेनन्? यदि उनीहरू चाहिँ गलत विवरण भरेका हुन् उनीहरूलाई कारवाही किन हुन सकेन, यसबारे बताइदिनुहोस् न। दुईवटा चिज छ यसमा त कतिपय अलिकति चाहिँ तपाईँको 15 वर्ष भन्दा कमका बालबालिकाहरू भएको 75 वर्षभन्दा बढीका वृद्ध वृद्धा मात्रै भएको अपाङ्गता मात्रै भएको घरहरू पनि छन् एउटा, त्यस्तो भने 18,000 संख्यामा त्यो देखियो यस्तो खालको।
कति भूमिहीन चाहिँ रक अवस्था घर चाहिँ भत्क्यो लागिरहेको सूचीमा पर्नुभयो तर जग्गाको लाल पुर्जा छैन जसले गर्दा घर बनाउन सक्नु भएन. कतिपय परम्परागत बस्तीहरूमा चाहिँ पर्नुभएको छ त्यो बस्तीको कामहरूमा चाहिँ एकसाथ सुरु गर्नुपर्ने हुँदाखेरि पछाडि परेको स्थिति छ. यस्ता खालका विविध कारणले गर्दाखेरि पनि घर सुरु हुन नसकेको स्थिति छ. त्यसको निम्ति हामीले जहाँ जहाँ जे जे समस्या छन् त्यसको चाहिँ टुङ्गो लगाउने गरिकन भूमिहीनको लागि सुबासी जग्गा ऐलानी प्रति जग्गामा बसेकाहरूको निम्ति पनि कार्यविधिमा संशोधन गरेर उहाँहरूको सम्बोधन गर्ने गरिकन निर्देशक त्यहाँ निर्णय भएर चाहिँ हामी चाहिँ त्यो अगाडि बढाइसकेका छौँ र चाहिँ अहिले सबै जिल्लाहरूमा अन्तर्क्रिया गरेर 32 जिल्लामा हामी लगभग अन्तर्क्रिया र छलफल गरेर कामहरू अगाडि बढाइसकेका छौँ. त्यो एउटा स्थिति त्यो. दोस्रो, कतिपयले पहिलो किस्ता लिएर अनि बाहिर घर भएर पनि नलिएको जस्तो स्थितिहरू पनि कहीँ कहीँ आइराखेको छ. हामीले यसलाई व्यक्तिगत विवरण सङ्कलन गर्ने प्रत्येक घरको विवरण सङ्कलन गर्ने काम चाहिँ सुरुवात भएको छ. स्थानीय तहलाई चाहिँ यो कार्य जिम्मेवारी दिइएको छ अहिले र चाहिँ उहाँहरूले त्यो तथ्याङ्क सङ्कलन गरेर कसले किन घर नबनाएको चाहिँ अन्यत्र घर भएर चाहिँ पैसा लिएको अवस्था हो भने पनि त्यो चाहिँ यकिन भएर आउनेछ. अब हामीले एउटा अवधि दिएको थियौँ पुष 15 गतेसम्ममा तपाईँहरूले एउटा चाहिँ तपाईँको यदि गलत विवरण दिएर तपाईँले पैसा लिनुभएको छ भने फिर्ता गर्नुहोस् भनेर. अब जति फिर्ता आएको छ फिर्ता नआएकोहरूको निम्ति अब हामी विवरण चाहिँ सङ्कलन गर्छौँ र त्यो अनुसारको यदि गलत ढङ्गले लिएको छ भने पैसा फिर्ता गरेर गराउँछौँ वा सरकारी कानुन अनुसारको असुरुपर गर्ने प्रक्रिया अगाडि बढाउँछौँ. तर कसैले नसकेर काम गर्नुभएको छैन, कसैले ऋण पर्खेर चाहिँ तपाईँको बस्नुभयो लामो समयदेखि. हामी 3 लाख रुपियाँको सहुलियत ऋणको अहिले तत्कालीन कार्यविधि जारी भएको अवस्था छ र चाहिँ त्यो अनुसारको चाहिँ सुरुवात पनि हामीले गऱ्यौँ. अहिले मस्ती बारपाकमा गएर यो कामै सुरुवात भएको छ चाहिँ 3 लाख रुपियाँ दिन सकिने खालको अवस्था आधार तयार भयो. ब्याङ्कहरू त्यसमा राजी भएका छन्, विभिन्न ब्याङ्कहरूले चाहिँ आह्वानै गरिरहेका छन् तपाईँहरू आउनुहोस् हामी पैसा दिन्छौँ. जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कले 5% सहुलियत दिँदाखेरि उसले चाहिँ 3.33% बराबरमा जनताहरूलाई चाहिँ आवास कर्जा दिन सक्छौँ हामी भनेर प्रमुख कार्यकारी अधिकारीले इन्टरभ्यू नै दिइराख्नु भएको छ. भनेपछि ब्याङ्कहरूले त्यो आह्वानै गरिरहेको स्थिति छ. अहिले हिजोको त्यस्तो स्थिति छैन, ब्याङ्कहरूले दिँदैनन् के भन्ने खालको अवस्था छैन. जसलाई तोकेको जसले बनाउन सक्नु भएको छैन भने त्यसो हुँदाखेरि यो आवासको कामहरू हाम्रो चाहिँ सम्पन्न भएर जान्छन्. समस्याहरू केही जटिलताहरू थिए त्यो जटिलतालाई चाहिँ गाँठहरू हामीले फुकाएका छौँ बिचमा. जस्तो यो एकीकृत बस्ती निर्माणको सन्दर्भमा यहाँहरूले नीतिगत निर्णय गर्नुभएको छ तर त्यो व्यावहारिक रूपमा चाहिँ काम गर्न अलिक कठिनाइ हुन्छ भन्ने खालको गुनासोहरू पनि आइरहेको छ. होइन, त्यस्तो होइन. अहिले त तपाईँलाई बताउँ उत्साहित भएर जनताहरू एकीकृत बस्ती बनाउनको लागि हाम्रो चाहिँ करिब करिब चाहिँ तपाईँको 37 चाहिँ एकीकृत बस्तीको प्रस्ताव प्राप्त भएको मध्येमा हाम्रो चाहिँ टोटलमा करिब 34 छ. त यसको स्वीकृति नै गरिसक्यौँ कार्यकारी समितिबाट. मैले पहिलो कार्यकारी समितिको पछिल्लो चरणमा चाहिँ म चाहिँ जब आएँ आउने बित्तिकै पहिलो कार्यकारी समितिको चाहिँ बैठकै राखेँ. यहाँहरूले पनि मिडिया मार्फत जनताको विचार त्यो लिएर जानुभयो. अहिले एउटा ठुलो उत्साह चाहिँ सिर्जना भएको छ. यो बिचमै यत्रो ठुलो सङ्ख्यामा चाहिँ एकीकृत बस्तीको योजनाहरू स्वीकृत भएर कामहरू अगाडि बढेको अवस्था भएको छ. त्यसले गर्दाखेरि यसमा त्यस्तो अप्ठ्यारो हुने त्यसमा पनि हामी पूर्वाधार विकासको निम्ति समुदायलाई जिम्मा दिन थालेका छौँ. त्यसको लागि स्थानीय तहसँग हामी समुदाय गरिसकेका छौँ कि तपाईँहरू एकीकृत बस्तीको प्रस्ताव लिएर आउनुहोस् जनताको डिमान्डको साथमा आओस्. पहाडी क्षेत्रमा 4 लाख रुपियाँ प्रति व्यक्तिको दरले, हिमाली क्षेत्रमा 5 लाखको दरले, तराई क्षेत्रका चाहिँ मा छ भने 3 लाखको दरले पैसा दिन्छौँ भनेर हामीले समुदाय गरिसकेका छौँ, निर्णय नै गरिसकेका छौँ. त्यसले गर्दा त्यो पैसा फेरि हामी राजहरू 100 घरहरू एकीकृत बस्तीको छ भनेदेखि स्थानीयमा पैसा पठाइदिन्छौँ. उहाँहरू स्थानीय समुदायसँग समुदाय गर्नुहुन्छ र समुदाय नै निर्माणको काम गर्छ. नपुग पैसा स्थानीय तहले र समुदायले पनि त्यसमा चाहिँ सहायता गरेर काम गर्न सक्नुहुन्छ. यो सम्पदा बस्ती विकास गर्ने बारे पनि यहाँले नीतिगत व्यवस्था गर्नुभएको छ तर यो चाहिँ अगाडि बढ्न सकिरहेको छैन. यसको बजेट व्यवस्थापन गर्ने कठिनाइ छ भन्ने कुरा पनि आइरहेको छ. बजेट व्यवस्थापनको त्यस्तो कठिनाइ होइन, यो वास्तवमा बजेट व्यवस्थापन बिचमा नभएको अवस्था रहेछ. मैले अहिले आउँदाखेरि पनि सम्पदा बस्तीको निम्ति त्यति धेरै रकमहरूको व्यवस्थापनको कुरामा कमी भएको अवस्था पाएँ. तर यसमा अर्थ मन्त्रालयसँग छलफल गरिकन अहिले हाम्रो एक्जिम ब्याङ्कबाट स्रोतान्तर गरेर आएको रकम जुन छ कार्यक्रम छ त्यो कार्यक्रमभित्रबाट बजेट व्यवस्थापन मिलाउने गरिकन सम्पदा बस्तीहरूको कामहरू अगाडि बढिसकेका छ. तपाईँलाई बताउँ 49 सम्पदा बस्तीहरू काठमाडौँ उपत्यकाभित्रका र बाहिरका 3 गोर्खा, नुवाकोट र दोलखाको भीमेश्वर बजार क्षेत्रको चाहिँ सम्पदा बस्तीहरूको पुनर्माण गर्नका लागि हामीहरूले चाहिँ त्यसको अध्ययनको कामहरू नै अगाडि बढाइसकेका छौँ. त्यसको बजेटको प्रक्रियाबाट अगाडि बढाइसकेका छौँ. एक दोस्रो, हाम्रो 7 विश्व सम्पदा क्षेत्रहरू यो चाहिँ काठमाडौँ उपत्यकाभित्रका त्यसमा स्मारकहरूको पुनर्माण गर्ने काम पनि निरन्तर अगाडि बढाउने, त्यसमा कुनै ढङ्गले रोकिन जरुरी छैन. तर त्यसको साथसाथमा त्यसको 73 गुरुयोजना बनाउने काम पनि हामीले सुरुवात गर्न थालेका छौँ. दोस्रो, तेस्रो, रानी पोखरीकै कुरा गरौँ. रानी पोखरी, शान्ति बाटीका, खुला मन क्षेत्रलाई चाहिँ इन्टिग्रेटेड एउटा प्लानको हिसाबले चाहिँ त्यसको गुरुजना प्रक्रिया सुरु गरेका छौँ. टेकु दोभानदेखि चाहिँ सङ्कुलसम्मको जुन बागमतीको कोरिडोरको दुवैतर्फको जुन महत्त्वपूर्ण सम्पदाको क्षेत्र छ त्यसको गुरुजना बनाउने कामहरू हामी अगाडि बढाएको छौँ. सम्पदाको संरक्षण गर्ने काम चाहिँ एकातर्फ अगाडि बढाउँदैछौँ भने त्यसलाई वृहत्तर रूपमा चाहिँ कसरी लैजाने दीर्घकालीन रूपमा चाहिँ भनेर त्यो पनि काम सुरुवात गरेका छौँ. त्यसले गर्दा सम्पदाको क्षेत्रमा चाहे बस्ती होस् वा सम्पदाहरूको समग्र पुनर्निर्माण होस् त्यसको निम्ति हामी अत्यन्त गम्भीर पनि छौँ र त्यसलाई सम्पदालाई बचाउनु पर्छ र चाहिँ काठमाडौँ उपत्यकाभित्रको र नेपालको जुन खालको हाम्रो गौरव
हाम्रो पूर्ण चाहिँ एउटा सांस्कृतिक चाहिँ ती धरोहर हो त्यसलाई चाहिँ बचाएर चाहिँ लैजाने खालको कुरा गरिन् कि हामी दत्तचित्त पनि छौँ लागेका छौँ र यो वर्ष बजेट व्यवस्थापन गरेर काम पनि अगाडि बढाएछौँ। हजुर, जस्तो तपाईँले जिम्मेवारी सम्हाल्नु भएपछि प्राधिकरणको अधिकार पुनर्निर्माणको लागि चाहिँ स्थानीय तहलाई पनि परिचालन गर्ने भनेर नयाँ नीति अघि सार्नु भएको थियो, तर स्थानीय तहमा अझै पनि यो भूकम्प प्रभावितहरूको गुनासोहरूको चाहिँ सम्बोधन हुन सकेन। यहाँले गुनासो चाहिँ स्थानीय तहलाई नै सम्बोधन गर्ने जिम्मा दिनुभयो तर त्यसले चाहिँ निकास पाउन सकिरहेको छैन भन्ने गुनासो पनि छ, र केही प्रभावितहरू अझै पनि चाहिँ यो लाभग्राहीको सूचीबाट वञ्चित छन्, उनीहरू पुनर्निर्माण प्रक्रियामा सहभागी हुन सकेका छैनन् भन्ने कुराहरू पनि आइरहेको छ, यसलाई कसरी सम्बोधन गर्छ? यसमा चाहिँ स्थानीय तहहरू तहले यसलाई काम हामी अगाडि बढाउँछौँ भनेर उहाँहरूले अत्यन्त हार्दिकताका साथ उहाँहरूको सम्झौता गरेर काम अगाडि बढाएका छौँ। अहिले पनि हाम्रो चाहिँ कार्यसमितिको सदस्यहरू तिनवटा जिल्लामा आजकै दिनमा हामी कुरा गर्दाखेरि पनि चाहिँ अझै यो चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू जनप्रतिनिधिसँग गर्दै हुनुहुन्छ। स्थानीयका जनप्रतिनिधि, प्रदेश सभाका जनप्रतिनिधिहरू, प्रदेश सभासदहरू, सङ्घीय सरकारका सांसदहरू उहाँहरूको बिचमा हामी छलफल गरेका छौँ, अत्यन्त गम्भीर हिसाबले र गहिरो ढङ्गले छलफल गरेका छौँ। त्यो जिल्लाको, त्यसको गाउँको, स्थानीय तहको समस्या के हो, वडामा के समस्या छ, यसलाई चाहिँ लिएका छौँ। यसका लागि अहिले हामीले चाहिँ एउटा चाहिँ कार्यविधि नै जारी गरेका छौँ, जहाँ जहाँ चाहिँ पुनः सर्वेक्षण गर्नुपर्नेछ, कुनै पनि कारणले एकजना पनि व्यक्ति चाहिँ भूकम्पी चाहिँ छुट्नु भएन, हामीलाई जुन कार्यक्षेत्र दिएको छ त्यसमा चाहिँ हामीले त्यो कुरालाई चाहिँ एउटा आत्मसात गरेका छौँ, र त्यो अनुसार चाहिँ काम गर्नका लागि हाम्रो वडा तहको गुनासोको जुन हेर्ने एउटा समिति चाहिँ सिर्जना गरिएको छ। अहिले वडा अध्यक्ष, वडा सचिव र त्यहाँको इन्जिनियर भएको त्यसले सिफारिस गर्ने कोही पनि छुटेको छ भने, दोस्रो त्यस पछाडि गएर गाउँपालिकाको अध्यक्ष वा चाहिँ नगरपालिकाको मेयर र त्यहाँको प्रमुख प्रशासकीय अधिकृतले प्रमाणित गर्ने यो हो, यो छुटेको हो, यसलाई चाहिँ उपलब्ध गराउनुपर्ने आवश्यक छ, सर्वे गर्नु आवश्यक छ भनेर भन्ने, त्यसपछि सर्वेक्षणको निम्ति माथि जानै नपर्ने, त्यो चाहिँ त्यही भएको इन्जिनियरले सर्वेक्षण गर्ने र हाम्रो डेटाबेसमा पठाउने, यो कुरा गरेको आधारमा चाहिँ त्यसलाई चाहिँ व्यक्तिलाई चाहिँ तपाईँको अनुदान उपलब्ध गराउने खालको प्रक्रियामा जाने ढङ्गले चाहिँ हामीले निर्णय गरिसकेका छौँ। उहाँहरूले त्यसलाई चाहिँ त्यो स्वीकृति गरिसक्नु भएको अवस्था छ। यसको निम्ति चाहिँ इन्जिनियर्सहरूलाई तालिमको प्रक्रिया हामी सुरु गरिसकेका छौँ, ओरिएन्टेसन दिने काम सुरु गरेका छौँ, कसरी काम गर्ने, के गर्ने भनेर कार्यविधि नै स्वीकृति गरेर चाहिँ लागू गरिसकेका छौँ। त्यसले गर्दा यो केही केही छुटेको अवस्था रहेछ, त्यो देखियो, तर वास्तविक रूपमा चाहिँ को भन्ने कुरा चाहिँ छुटाउँदो रहेछ, अन्यथा भोलि के हुनसक्छ यसले खतरा भन्दाखेरि, त्यो कुरा पनि ख्याल गर्नु जरुरी छ कि नपाउनु पर्ने मान्छेले फेरि चाहिँ मैले पनि पाउनु पऱ्यो भनेर चाहिँ त्यसले चाहिँ आउने र त्यसको चाहिँ त्यो भएको चाहिँ एक हिसाबले चाहिँ झुटा विवरण पेस हुने खालको खतरा पनि हुनसक्छ। त्यसलाई चेक गर्नको निम्ति हामीले त्यसले दुई तहको चाहिँ हिजो एक तहबाट सिफारिस गरेर गर्ने खालको थियो, तर हामीले दुई तहमा सिफारिस गरेर त्यो चाहिँ स्थानीय तहलाई जिम्मेवारी बनाउने, उत्तरदायित्व पनि लिनुपर्ने, जिम्मेवारी पनि दिने, यो दुइटै खालको काम चाहिँ हामीले अगाडि बढाएका छौँ। यो कुराबाट कोही पनि छुटेका भूकम्प पीडितहरू हुन्छ उहाँहरूको समस्या सम्बोधन हुनेछ भन्ने हाम्रो विश्वास छ। जस्तो यसैमा मैले जोड्न खोजेँ, कतिपय छुटेका भूकम्प पीडित अथवा अगाडि नपरेका भूकम्प पीडितहरू पनि स्थानीय तहलाई यहाँले चाहिँ जिम्मेवारी दिएको भन्नुहुन्छ, तर स्थानीय तहले फेरि यहाँ केन्द्रलाई नै सिफारिस गरेर पठाउने र यहाँबाट निर्णय भएपछि मात्रै उनीहरूले पाउने भन्ने कुरा पनि रहेछ, यसले गर्दा झन् यो लम्बिने जस्तो लम्बिँदैन, यसमा चाहिँ अत्यन्त सहज हुन्छ। सर्वेक्षण गर्ने सहितको काम चाहिँ स्थानीय तहमै त्यहीँनिर हुने भयो, सर्वेक्षण हुने भयो, सिफारिस हुने भयो, सम्पूर्ण कुरा हुने भयो, त्यो त्यही नै टुङ्गिने भयो। हिजो त्यो जिल्ला के अरे मा केन्द्रबाट गएको चाहिँ प्राविधिकहरूले हेर्ने त्यो लगायतको कामहरू हुन्थ्यो, अब त्यो हुँदैन, तर सूचना प्रणालीमा पठाउनु त पऱ्यो नि, किनकि हामी दाताको पैसा पनि प्रयोग गर्दैछौँ, सबै दाताहरू वा चाहिँ केन्द्रीय तहबाट चाहिँ तपाईँको त्यो चाहिँ सबै घरहरू भिजिट गर्ने खालको सम्भावना हुँदैन, त्यसले भत्केको हो त्यसको बारेमा चाहिँ यकिन गर्ने खालको कुरा चाहिँ गर्नुभयो, र चाहिँ त्यसको निर्णय गर्ने कुरा त चाहिँ कार्यसमितिले हामी निर्णय गर्छौँ, अन्त जानै पर्दैन, त्यसले गर्दाखेरि यसमा त्यो समस्याको विषय नै छैन। जस्तो कार्यसमितिले निर्णय गर्न पनि ढिला भइरहेको कुनै पनि छैन, अहिले त तपाईँको हामीसँग गुनासो चाहिँ आएको सर्वेक्षण हुन बा के अरे भइसकेका र सूचना प्रणालीमा आएको त कुनै पनि अहिले छैन, हामीले सिद्धै सक्यो नि, अहिले 4,36,000 चाहिँ गुनासो त हामीले चाहिँ सम्बोधन गरिसक्यौँ पुनरावलोकन गरेर, 1,31,000 त लागुरहेको सूचीमा आइसकेको छ, चाहिँ त्यो तहमा गर्छौँ, 1,50,000 जतिको करिब करिब त हामीले पुनः सर्वेक्षणै गरिसक्यौँ, त्यो सबै टुङ्ग्याइसक्यौँ, यो बिचमा के ढिलाइ भएछ, म एउटा कुरा चाहिँ के छ भने अब म बिचमा कमी कमजोरी भयो, यो बर्बाद भयो, के भयो भनेर चाहिँ त्यसमा चाहिँ टिप्पणी गरेर समय खेरा फाल्नुपर्छ भन्ने पक्षमा छैन, त्यो चाहिँ भयो कि समस्या अब जटिल त राजनीतिक अस्थिरताको शिकार भयो प्राधिकरण, त्यो भयो त, तर अब त्यसको पछाडि लाग्नुभन्दा अब हामी छिटो गर्छौँ, हिजो ढिलो भयो भन्ने कुरामा चाहिँ रुमल लिएर बस्ने होइन, हामी चाँडो गरिसकेका छौँ, यो बिचमै यति ठुलो सङ्ख्यामा गुनासोको सम्बोधन गर्ने काम हामीले सम्पन्न गऱ्यौँ, यही बिचमा 4,36,000 त टोटल रूपमा सम्पन्न भइसक्यो नि, त्यो भनेको सानो गुनासो होइन, त्यसले गर्दाखेरि चाहिँ म सबै भूकम्पी दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको गुनासो छ भने दर्ता गर्नुहोस्, इन्जिनियरहरू परिचालन गरेको ठाउँमा त्यहाँनिर चाहिँ तपाईँहरूले वडामा चाहिँ दिनुहोस्, तपाईँहरूको वास्तविक तपाईँहरू चाहिँ तपाईँको चाहिँ मर्कामा पर्नुभएको छ तपाईँहरूले पैसा पाउनुहुन्छ, यसमा समस्या छैन। जस्तो यो पुनः सर्वेक्षणबाट झन्डै यो प्रबलीकरण र पुनर्निर्माण गरेर झन्डै 1,00,000 जति थपिएका छन्,
लापरवाहीहरू यस्तो उहाँहरूको लागि यो वित्तीय व्यवस्थापन कसरी भइरहेको छ, कति चाहिँ प्राधिकरणले थप पैसा खर्च गर्नुपर्ने हुन्छ त्यसको लागि, यसको प्रक्रिया के भइरहेको छ? यस्तो यसको निम्ति हामीलाई त्यस्तो समस्या छैन। हाम्रो चाहिँ तपाईँको 3 लाख रुपियाँ पुनर्निर्माणमा दिनुपर्ने, 1 लाख रुपियाँ परिक्रमा दिनुपर्ने, त्यो अनुसारको हामीले लापरवाहीको सूचीमा यदि यदि अनुमान आउन सक्छ भनेर बजेटमै इन्डिकेट गरेर राखिरहेको अवस्था छ हामीलाई। र दोस्रो कुरा चाहिँ अर्थ मन्त्रालय मार्फत चाहिँ हामीलाई यो चाहिँ जुन निजी आवासको निम्ति अनुदान जुन चाहिन्छ, जनताले जतिसक्दो छिटो घर बनाउन सकुन् भन्ने चाहना छ, सरकारले त्यसमा बजेट अभाव हुन दिँदैनौँ भन्ने अवस्था कमिटमेन्ट छ सरकारको, अर्थ मन्त्रालयको, त्यसले गर्दा यसमा समस्या हुँदैन। अहिले यो आर्थिक व्यवस्थापनको पक्ष कस्तो रहेको छ, जस्तो दाताले घोषणा गरेको मध्ये कति रकम प्राधिकरणले प्राप्त गरेको छ, सरकारी तर्फबाट प्राप्त भएको रकम कसरी खर्च भइरहेको छ, यसबारे पनि जानकारी दिनुहोस् न। दाताहरूको हाम्रो 410 अरब बराबरको रकमको कमिटमेन्ट हो अन्तर्राष्ट्रिय सम्मेलनमा, त्यसमध्येमा 67 अरब बराबरको रकम चाहिँ अन्य राहत उद्धार र अरू कामहरूमा खर्च भएको अवस्था देखियो, ओभरल्यापिङ भएको अवस्था देखियो। त्यसले गर्दा 343 अरब मात्रै चाहिँ हाम्रो वास्तविक कमिटमेन्ट हो। 938 अरब बराबरको हाम्रो टोटल आवश्यकता, हाम्रो पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजनाको आवश्यकता त्यति रकम बराबर हो। त्यसले गर्दाखेरि दाताको समग्र पैसा आउँदा पनि 343 अरब आउने मध्येमा अहिले 262 अरब बराबरको नेपाल सरकारसँग एग्रिमेन्ट भएर चाहिँ प्राप्त हुने गरेर चाहिँ अगाडि बढेको अवस्था छ। त्यसबाहेक पनि हामीले थप छलफलको क्रममा अगाडि बढाएका छौँ र यसमा विश्व ब्याङ्क लगायतका चाहिँ दाता निकायहरूले हिजो कमिटमेन्ट गरेको भन्दा थप रकम पनि दिन सकिने गरेर चाहिँ हामीले छलफल अगाडि बढिराखेका छ। र म यहाँलाई के बताउँ भन्दा हाम्रो पुनर्निर्माणको पञ्चवर्षीय योजनाको मध्यावधि मूल्याङ्कन हामीले हाम्रो आन्तरिक हिसाबले छलफल हामीले चाहिँ सम्पन्न गरेका छौँ र यही आउने माघ 3 गतिको दिन हामी चाहिँ निर्देश समितिको बैठक बस्दैछौँ र सम्भवतः त्यो निर्देश समितिको बैठकबाट हामीले आउने बाँकी अवधि जति छ, हाम्रो अब 2 वर्षको जुन अवधि छ, त्यो अवधिभित्रको सम्पूर्ण कार्यक्रम र योजनाहरू हामी स्वीकृति गरेर अगाडि बढ्नेछौँ। र त्यसो गरिसकेपछि त्यसमा चाहिँ 938 अरबभन्दा कम रकम हुनेछ, किनकि रेगुलर कार्यक्रम सरकारको रेगुलर बजेटबाट गर्ने, नियमितबाट चाहिँ गर्ने र त्यही अहिलेको चाहिँ अत्यावश्यक पुनर्माण गर्नुपर्ने काम चाहिँ प्राधिकरणले गर्ने, यो एउटा चाहिँ दृष्टिकोण हामीले चाहिँ बनाएका छौँ। त्यसमा गरी त्यसमा सही ढङ्गले केही रकम कम हुनेछ, केही रकम दाताहरूसँग हामी थप गरेर चाहिँ ल्याउनेछौँ, सरकारले के चाहिँ रकमहरू व्यवस्थापन गरेर जानेछ। अहिलेसम्म 186 अरब बराबरको रकम खर्च भइसकेको अवस्था छ, यो वर्ष नै 151 अरब बराबरको रकमको बजेटको व्यवस्था अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ दुईवटा आगामी 2 आर्थिक वर्षभित्रमा काम गर्ने गरेर जानको निम्ति केही रकम चाहिँ हाम्रो पुनर्वापनबाट कम हुने स्थिति हुने भावनाले हामीलाई चाहिँ बजेटको अवस्था अप्ठ्यारो नपर्ने स्थिति हुन्छ भन्ने मलाई लाग्छ। यो प्राधिकरणले भूकम्प प्रभावितहरूको लागि चाहिँ जीविकोपार्जन सम्बन्धी पनि कार्यक्रम गरेको पनि यहाँले बताउँदै आउनुभएको छ, साथसाथै यो डकर्मीहरूलाई तालिम दिने कार्यक्रम पनि गरेको बताउनु भएको छ। तर ग्राउन्ड लेभलमा जाँदाखेरि त्यहाँ चाहिँ प्राधिकरणले तालिम दिएका डकर्मीहरू पनि पाइँदैनन्, जीविकोपार्जनलाई तालिम दिएको भन्नुहुन्छ, त्यस्तो नयाँ खालको किसानहरूले नयाँ उत्पादन गरेको अथवा नयाँ आर्थिक उपार्जन गर्ने खालको काम सुरु गरेको पनि भेटिँदैन, यो के भइरहेको छ यसबारे बताइदिनुहोस् न। म त चाहिँ त्यस्तो स्थिति होइन, यहाँले जे भन्नुभएको छ डकर्मीहरू तल गाउँमा पाएनन् भन्ने चाहिँ होइन, केही सङ्ख्या डकर्मीहरू जस्तो धेरै भारतबाटै देखिन्छ, दुईवटा चिज छ, केही चाहिँ हामीले डकर्मीहरू तालिम दिए पनि कोही कोही वैदेशिक रोजगारमा जानुभएको छ। अब एउटा स्थिति के भने व्यक्तिगत स्वतन्त्रता हामीले एकदम रोकेर कसैलाई चाहिँ रोक्न सकिने होइन, जनशक्ति जति सकिन्छ त्यसलाई चाहिँ विकास गर्दै लिएर जाने हो। दोस्रो हाम्रो चाहिँ छिमेकी तराई जिल्लाबाट धेरै, भारतबाट भन्दा नि छिमेकी तराई जिल्लाबाट धेरै चाहिँ तपाईँको सङ्ख्यामा हाम्रो अहिले चाहिँ पुनर्माणको काममा आउनुभएको अवस्था छ, त्यसलाई हामी तालिमको ओरिएन्टेसनको कामहरू गरिरहेका छौँ, दोस्रो चाहिँ त्यो काम गरिरहेको छौँ। तेस्रो चाहिँ म तपाईँलाई बताउँ, हाम्रो सुरक्षित घर बन्ने कुरामा हाम्रो जुन नन कम्प्लायन्स केस कस्तो छ, यसले चाहिँ हाम्रो सुरक्षित बन्ने ढङ्गले बनाएको छ कि छैन भन्ने खालको कुरामा विश्व ब्याङ्कले एउटा चाहिँ थर्ड पार्टी मोनिटरिङ मेकानिजम बनाएको छ, तेस्रो पक्ष इन्डिपेन्डेन्ट मोनिटरिङ मेकानिजम भएको छ, ऱ्यान्डम स्याम्पलिङ गर्छ उसले, त्यो गर्दाखेरि हाम्रो चाहिँ नन कम्प्लायन्स केस अर्थात् चाहिँ त्यो चाहिँ सुरक्षित घर नभएर पनि चाहिँ पैसा प्राप्त गरेको मान्छेहरूको चाहिँ केस चाहिँ 2% हारारी मात्रामा आइरहेको छ, त्यो भनेको हाम्रो सुरक्षित घर बन्ने कुराको जुन इन्डिकेसन देखाएको छ त्यो अत्यन्त राम्रो, 5%सम्म विश्व ब्याङ्क लगायतको चाहिँ निकायहरूले 5%सम्मलाई चाहिँ त्यो चाहिँ मान्ने हुन्छ भनेर भन्छ। त्यसको अर्थ फेरि 5%लाई करेक्सन गर्ने गरेर सुरक्षित बनाउने खेलामा करेक्सन म्यानुअलहरू छ, त्यो अन्तर्गत चाहिँ हामी त्यो म्यानुअलहरू पनि चाहिँ कार्यविधि पनि जारी गरिसकेका छौँ, त्यो अनुसार गर्छौँ नै, तर त्यो जुन खालको रेन्ज देखा परिरहेको छ त्यो चाहिँ सन्तोष मान्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा एउटा यो पाटो छ। दोस्रो जीवपाचनको कार्यक्रमको निम्ति यहाँले भन्नुभयो जस्तै ठुलो स्केलमा जीवपाचनको कार्यक्रमहरू सञ्चालन हुन सकेन, त्यो यथार्थ हो,
त्यसको निम्ति वास्तवमा अब ठुलो सङ्ख्यामा मान्छेहरू हाम्रो निजी आवासमै बढी केन्द्रित गऱ्यौँ, घर बनाउने कुरामै बढी केन्द्रित हो। अहिले 3 लाखभन्दा 3.5 लाखको सङ्ख्यामा मान्छेहरू घरभित्र बसिसक्नु भएको छ। उहाँहरूले अब हाम्रो आफ्नो रोजीरोटी र जीविकोपार्जन आर्थिक उपार्जनको काम कसरी गर्ने के गर्ने भन्ने कुराको उहाँहरूको चासोको विषय बन्न थालेको छ। त्यसैले हामीले जीविकोपार्जनको कार्यक्रमहरू, आर्थिक सामाजिक पुनर्स्थापनाको कार्यक्रमहरूको निम्ति विश्व ब्याङ्कसँग पनि छलफल अगाडि बढाएको छौँ, अरू दाताहरूसँग छलफल बनाइरहेको छौँ, कार्यक्रमको प्रस्ताव पनि तयारी गरिसकेका छौँ र यसको निम्ति हामीले दुईवटा दृष्टिकोण चाहिँ अगाडि सारेका छौँ। एउटा सम्बन्धित स्थानीय तह मार्फतै कार्यक्रम सञ्चालन गर्ने अब हाम्रो सम्पूर्ण काम, किनकि हाम्रो संविधानले जीविकोपार्जन र आर्थिक पुनर्स्थापनासँग सम्बन्धित काम, आर्थिक उपार्जनको काम पनि स्थानीय तहलाई दिइराखेको छ। त्यो खालको व्यापार, कृषि, तपाईँको चाहिँ पशु सेवा लगायत अहिले चाहिँ कर्मचारीहरू नै कृषि कार्य, पशु सेवा कार्यको कर्मचारी नै स्थानीय तहमा चाहिँ ह्यान्डओभर भएर अगाडि बढ्ने स्थिति छ, युनिटै छ। त्यसले गर्दा हामी त्यसलाई स्ट्रेन्थेन गर्न खोजिरहेको छौँ। त्यसको निम्ति विशेष खालको एक्सपर्टिज सेवा चाहिँ त्यहाँ पुर्याइदिने एउटा यो काम चाहिँ अगाडि बढाइरहेको छ। त्यसबाट प्राविधिक सहयोग गर्ने, मार्केटिङसँग लिङ्केज गर्ने, अनि त्यसपछि गएर चाहिँ जनताको कार्यक्रमको प्रस्तावहरू तयारी गर्ने यो काम। दोस्रो, यहाँले चाहिँ सुनिराख्नु भएको छ कि एकीकृत चाहिँ सरल सहुलियत ऋण सम्बन्धी, व्यावसायिक ऋण सम्बन्धी कार्यविधि जारी भएको छ, जसमा 6 विभिन्न प्रकारका निजी आवास बाहेकका अरू 6 विभिन्न प्रकारका व्यावसायिक कर्जाहरूको व्यवस्था गरिएको छ र त्यसमा भूकम्पलाई पहिलो प्राथमिकता दिनेछ भनेर चाहिँ उल्लेख भएको छ र क्याबिनेटले निर्णय गरिसकेका छ। यो अनुसारको प्रक्रिया आरम्भ भइसक्यो। त्यसले गर्दा त्यसमा चाहिँ 5% बराबरको सहुलियती ऋणको चाहिँ ब्याज अनुदान दिने खालको व्यवस्था त्यहाँ रहेको छ। त्यसमा अब हामी त्यो अनुदानसम्म के अरे त्यो चाहिँ सरल कर्जा लिने अवस्थाको निम्ति ब्याङ्कहरूसँग हामीले छलफल अगाडि बढाइसकेका छौँ। ब्याङ्कहरू त्यो पैसा दिनलाई चाहिँ राजी हुनुहुन्छ, अगाडि बढाउन तयार हुनुहुन्छ र त्यसमा चाहिँ अब हाम्रो जरुरी के छ भने जनतासँग केही दृष्टिकोण छ, म यस्तो व्यवसाय गर्न सक्छु भन्ने खालको चाहिँ गरिब जनताहरूसँग, आम जनताहरूसँग त्यो धारणा हुन्छ, तर उहाँहरूलाई त्यो प्रस्ताव ब्याङ्कले चाहे जस्तो बनाउन सकिने स्थिति हुँदैन। परामर्शदाता खोजेर त्यो प्रस्ताव पुर्याउने कुरा गर्ने कुरा नै जनतालाई जटिल हुन्छ। त्यसैले हामीले चाहिँ अहिले धारणा केमा छ, एकजना चाहिँ तपाईँको चाहिँ सामाजिक परिचालक वा आर्थिक पुनर्स्थापना सम्बन्धी काम गर्ने व्यक्ति, एकजना कर्मचारी एक्सपर्ट चाहिँ हामी प्रत्येक स्थानीय तहमा राख्दैछौँ। त्योबाट यस्तो खालको प्रस्ताव पनि तयारी गर्ने, ब्याङ्कसँग पनि सम्पर्क गरिदिने, मार्केटिङमा पनि सम्पर्क गरिदिने, स्किल डेभलपमेन्टको प्रोग्रामहरू पनि सञ्चालन गर्ने कुरामा सहजीकरण गरिदिने, त्यो काम गर्ने काम चाहिँ हामीले स्थानीय तहलाई केन्द्रबिन्दु बनाइकन काम गरेर बढाएको छौँ र यसरी काम अगाडि बढाउने कुरामा हामी स्थानीय तहमा समुदाय गरेर पनि काम गरेर बढाएको छौँ। त्यसले गर्दाखेरि अब हामी जीविकोपार्जन, आर्थिक सामाजिक पुनर्स्थापना कामलाई केन्द्रित भएर नै काम अगाडि बढाउनेछौँ। हजुर, जस्तो अहिले यो प्राधिकरणको केन्द्रीय कार्यालय रहेको यो पुरानो सिंहदरबार, यो पहिला यो मन्त्री परिषदको कार्यालय पनि रहेको थियो, यसको चाहिँ अहिले 3 चाहिँ रेट्रोफिटिङको काम भइरहेछ। यो पश्चिम मोहडाको चाहिँ के गर्ने के नगर्ने भन्ने अझै अन्यल भयो जस्तै बुझिन्छ। यसको पुनर्निर्माणको काम चाहिँ के भइरहेको छ, बताइदिनुहोस् न, डिटेलमा बताइदिनुहोस्। यसको हाम्रो पुनर्निर्माणको लागि यहाँले भन्नुभयो जस्तै 3 पूर्वको, उत्तरको र दक्षिणको भागमा पुनर्निर्माणको काम भइ नै राखेको छ, यहाँ देखि नै राख्नु भएको छ, यो द्रुत गतिमा अगाडि बढाएको छ। हामी यो यहाँबाट अब चाँडै सर्दै पनि छौँ, प्राधिकरणको अर्को प्रिफ्याब संरचना बनाउने गरेर अर्को चाहिँ बिल्डिङ चाहिँ यो गृह मन्त्रालयको पछाडिपट्टि बनिराखेको छ, हामी चाँडै नै त्यसमा सर्छौँ पनि। त्यो भएपछि यो अहिले हामी बसेको चाहिँ स्थानहरूको पनि पुनर्निर्माणको काम चाहिँ रेट्रोफिटिङ गर्ने कामहरू अगाडि बढ्छ, यो कन्ट्र्याक्ट एवार्ड भएर कामै भइरहेको छ। पश्चिमतर्फको भागको बारेमा केही विवादहरू थियो, डिबेटहरू रहेछ लामो समयदेखि, तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो। यसमा रेट्रोफिटिङ गर्न सकिन्छ वा सकिँदैन, भत्काएर बनाउनुपर्छ के गर्नुपर्छ भन्ने विषय हो। हामी सबैको चाहना, सामान्य प्रधानमन्त्री, हामी सबैको चाहना चाहिँ के भने सम्भव भएसम्म संरक्षण गरौँ भन्ने नै हो, होइन? सम्भव हुँदैन भनेदेखि फेरि चाहिँ त्यसलाई त्यत्तिकै राखेर त्यसपछि गएर अनि पुनर्निर्माण गर्ने भन्ने, अनि त्यही रेट्रोफिटिङ पनि नगर्ने, पुनर्निर्माण पनि नगर्ने, यस्तो गरेर राख्नु हुँदैन भन्ने खालको दृष्टिकोण हामी सबैको। हामीले यो विषयमा गम्भीर हिसाबले यो काम अगाडि बढायौँ, अध्ययनको कामलाई चाहिँ गरायौँ, विज्ञहरूसँग पटकौँ पटक चाहिँ हामीले छलफल अगाडि बढायौँ र अहिले हामी एउटा निष्कर्षमा पुगेका छौँ कि चाहिँ सिंहदरबारलाई प्रारम्भिक प्रतिवेदनका आधारमा यसलाई रेट्रोफिटिङ गर्न सकिन्छ र यसलाई सुरक्षित बनाउन सकिन्छ र त्यो चाहिँ तपाईँको जुन हाम्रो त्यहाँको चाहिँ तपाईँको चाहिँ स्टेट हल छ त्यो सबै कुराहरूलाई सञ्चालन गर्न सकिने अवस्थामा पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले निष्कर्षमा पुगेका छौँ र त्यसको निम्ति त्यसको डिटेल डिजाइनको कामहरू र यसको डिपिआरको कामहरू, इन्जिनियर डिजाइनको कामहरू सुरु भइसकेका छ। त्यो काम पनि भयो, पहिलो चरणको काम चाहिँ सम्पन्न गरेर अनि हामी रेट्रोफिटिङ गर्न सकिन्छ भन्ने कुराको निष्कर्ष निकालेर त्यस पछाडि दोस्रो चरणको डिपिआर बनाउने र इन्जिनियर डिजाइन गर्ने कामहरू भइराखेका छ अहिले चाहिँ, होइन? त्यसले गर्दाखेरि एउटा सन्तोषको विषय के भन्दाखेरि सिंहदरबार सबैको एउटा चासोको विषय, हामी सबैको एउटा चाहिँ धरोहर, यसलाई बचाउन सकिने अवस्था हामीले देख्यौँ, यो त्यो अनुसारको कामहरू अगाडि बढिरहेको छ अहिले। हजुर, यो अध्ययनको लागि मात्रै 3-4 करोडभन्दा बढी खर्च भएको देखिन्छ, यो यसको अब पुनर्निर्माण गर्दा कति खर्च लाग्ला र यो अहिले भइरहेको यो रेट्रोफिटिङ भइरहेको छ 3 भएको, यसको चाहिँ खर्च कति छ? मैले अध्ययनको लागि मात्रै 3-4 करोड त होइन, यसको कम पैसामै भइरहेको छ।
चाहिँ किनकि यसको फेरि अध्ययन आफै पनि अलिक जटिल प्रकृतिको अध्ययन भयो त्यो चाहिँ अलिक विशेष चाहिँ तपाईँको त्यसको डिजाइनहरूमा अलिक विशेष प्रकृतिले चाहिँ हेर्नुपर्ने र हामीले के भन्यो भन्दाखेरि सुरक्षित गर्न सकेछ सुरक्षितै गर्ने भन्ने कुरामा गयौँ त त्यसले गर्दा त्यसमा त्यो ढङ्गले चाहिँ तपाईँको अध्ययन गर्नुपर्ने अवस्था भएर हो कतिपय विदेशीहरूले पनि आएर चाहिँ हेर्नुभयो उहाँहरूले पनि रिपोर्ट दिनुभएको छ यो सबै हिसाबले सबैको चासोको विषय भएको हुनाले अब कति पैसा लाग्छ त्यो पश्चिम वडाको पुनर्माणको निम्ति भन्ने कुरा त डिटेल इन्जिनियर डिजाइन नभइकन अहिले भन्न सकिने स्थिति भएन त्यो काम आउला इस्टिमेट पनि आउँछ र त्यो कति पैसामा चाहिँ बन्न सक्छ त्यतिखेरै भन्न सकिन्छ यो भागको चाहिँ पुनर्माणको सन्दर्भमा मलाई लाग्छ 22 करोड वा कति तपाईँ एकचोटि त्यो बुझ्न सक्नुहुन्छ हाम्रो साथीहरूसँग एक्ज्याक्ट एमाउन्ट चाहिँ कति भएको छ त्यसलाई चाहिँ दिनुहोला जस्तो यो प्राधिकरणबाट 10 पाइला पर रहेको एउटा यो नेपालको एउटा ऐतिहासिक भवन छ यो पहिलो संसद भवनको रूपमा पनि रहेको एउटा प्राचीन एउटा ग्यालरी बैठक भवन छ त्यसलाई माथि चाहिँ प्लास्टिकले छोपिएको छ त्यसको बारेमा कुनै अहिलेसम्म अध्ययन पनि भएको रहेनछ त्यसलाई चाहिँ अब पुनर्निर्माण गर्ने अथवा भत्काउने भन्ने बारेमा केही पनि कुरा भएको रहन्छ कतिपय व्यक्तिहरूले चाहिँ त्यसलाई भत्काउने कुरा गरिरहनु भएको छ भने संसद सचिवालयले चाहिँ त्यसलाई संसद लाइब्रेरी बनाउँछौँ भनेको छ तर त्यसको कुनै पनि काम हुन हुन सकेको छैन यो हो तपाईँले भन्नुभएको एउटा महत्त्वपूर्ण पाठ हो त्यसको निम्ति हामीले अहिले त्यसको पहिला अध्ययन गरेर यसलाई भत्काउनु पर्ने भन्ने रिपोर्ट रहेछ एउटा अब सकेसम्म बचाउन पाए हुन्थ्यो भन्ने खालको सबैको चाहना छ हामी पनि त्यसलाई सम्मान गर्छौँ यसको निम्ति हामीले त्यो चाहिँ रेट्रोफिटिङ वास्तवमा चाहिँ गर्न सकिने सम्भावना के हो भन्ने कुरामा जसरी सीमाद्वारको अध्ययन गराएँ त्यस्तै गरेर त्यो अध्ययनको प्रक्रिया अगाडि बढाइसकेका छौँ हाम्रो त्यो काम चाहिँ हाम्रो प्रक्रियाको हिसाबले चाहिँ प्रशासनिक हिसाबले त्यो कामहरू अगाडि बढिसकेको अवस्था छ त्यो छिट्टै अगाडि बढ्छ र त्यसमा चाहिँ हामीले संसदको त्यो जुन ग्यालरी बैठक छ त्यो बैठकलाई लगायतको समग्र क्षेत्रलाई चाहिँ त्यो चाहिँ जुन काठकोहरू बिल्डिङहरू भएको त्यो क्षेत्र पनि छ यी सबै कुराहरूलाई एकीकृत गुरुजना बनाउने र त्यसको आधारमा त्यसमा हामीलाई चाहिँ वास्तवमा बाहिर अरू स्टेटहरू पनि छैन हाम्रोसँग विदेशी राष्ट्र प्रमुखहरू आउँदाखेरि पनि कार्यक्रम गर्दाखेरि अस्ति हामीले ख्याल गऱ्यौँ बिमस्टेकको बैठकको बेलामा हामीलाई चाहिँ तपाईँको सोल्टीमा एउटा कार्यक्रम त्यसपछि गएर चाहिँ हामीले गोकर्ण रिसोर्टमा अर्को कार्यक्रम राख्ने भन्दा भन्दै अनि त्यहाँ चाहिँ सुरक्षा अरू विविध कारणहरूले गर्दा समस्या भयो त्यसले गर्दा सिमदाराभित्रको यो भाग चाहिँ जुन खालको छ त्यसमा हामीलाई विभिन्न केही कार्यक्रम गर्नु पऱ्यो भने बाहिर जानुपर्छ सिमदाराभित्र यहाँ अलिक ठुलो खालको हल खोज्यो भने त्यो खालको हलको व्यवस्था पनि छैन यस्तो खालको जटिलता आइरहेछ परराष्ट्र मन्त्रालयले विशेष रूपमा अनुरोध गरिरहेको छ कि एउटा त्यस्तो खालको चाहिँ लेभलको बिल्डिङ्सहरू बन्दाखेरि ठिक हुन्छ भन्ने चाहिँ उहाँको आग्रह छ हामी त्यसलाई समेत विचार गर्दैछौँ त्यसैले त्यहाँ चाहिँ त्यो अहिलेको ग्यालरी बैठकलाई कसरी संरक्षण गर्न सकिन्छ त्यो पनि हामी हेर्छौँ संरक्षण गर्न सकिने भएसम्म संरक्षण गर्छौँ भएन भने पनि त्यस्तै प्रकृतिको हुने गरेर चाहिँ पुनर्माण गर्छौँ र चाहिँ वरिपरिको समग्र स्पेसहरूलाई युटिलाइज गर्ने गरिकन त्यसको पनि पुनर्माणको कामहरू हामीले योजना अगाडि बढाइरहेको छौँ हामी अब केही ढिलाइ भएको छ हो त्यो विगतमा तर अब त्यस्तो खालको अवस्था हुँदैन मैले यहाँले देखिहाल्नुभयो हामी धरहराको इस्यु थियो हामीले धरहराको विषय टुङ्गो लगायौँ काष्ठमण्डलको विशेष विवाद थियो हामी त्यसलाई टुङ्गो लगायौँ रानी पोखरीको विवाद चाहिँ हामीले टुङ्गो लगायौँ र काम अगाडि बढ्ने अवस्थामा भएको छ सिमदाराको विवाद थियो त्यसलाई टुङ्गो लगायौँ र काम अगाडि बढ्ने स्थितिमा भएको छ राष्ट्रपति भवनको चाहिँ समस्या थियो हामी राष्ट्रपति भवनलाई संरक्षण गर्न सकिन्छ भनेर रेट पनि गर्ने खालको प्रक्रिया अगाडि बढाउन थालिसकेका छौँ त्यसको बाद हाम्रो यो समग्रतामा तपाईँको चाहिँ जति पनि विवादहरू छन् एकपछि अर्को गर्दैकन प्राधिकरणको यो पछिल्लो 3-4 महिनाको अवधिभित्रमा हामी सबै कुराहरू निकास निकालेका छौँ त्यसै गर्दा यो चाहिँ बन्दैन चाहिँ हुँदैन कि प्राय पुनर्माणको कामहरूमा समस्या हुन्छ कि भन्ने कुरामा त्यति धेरै चिन्तित हुनु पर्दैन यद्यपि यो चिन्ता जायज छ महत्त्वपूर्ण पनि छ तर यो पछिल्लो प्रगतिको कुराहरूले चाहिँ मलाई लाग्छ एउटा सङ्केत दिएको छ कि चाहिँ हाम्रा सम्पदाहरूको पुनर्निर्माण यो महत्त्वपूर्ण ऐतिहासिक भवनहरूको पुनर्माणको कामहरूलाई हामी चाहिँ एउटा चित्तबुद्ध ढङ्गले काम चाहिँ सम्पन्न गराउनेछौँ हजुर जस्तो प्राधिकरणको जुन समय दिएको छ त्यो समयभित्र चाहिँ पुनर्निर्माण सक्नको लागि यो वित्तीय व्यवस्थापनको अवस्था कस्तो छ जस्तो दाताहरूले दिएको पैसा नेपाल सरकारले दिने पैसाले यो समग्र बाँकी भएको अब बाँकी रहेको पुनर्निर्माण गर्न सकिन्छ कि सकिँदैन अथवा थप खर्च आवश्यक पर्छ कि पर्छ भने चाहिँ कति पर्ने चाहिँ अनुमान छ तपाईँहरूको यसबारे बताइदिनुहोस् होइन यस्तो भयो मैले अघि पनि बताएँ 938 अरबको समग्रतामा यसको आवश्यकताको पहिचान हो पञ्चवर्षीय योजनाले त्यसमध्येमा अहिले अहिले पनि बताएँ 186 अरब बराबरको खर्च भएको 151 अरब बराबर त हाम्रो अहिले चाहिँ कामै बजेटै स्वीकृति भएर काम अगाडि बढिरहेको छ त्यसले गर्दाखेरि हामीलाई हामी करिब करिब अहिलेको पुनरावलोकन गर्ने चाहिँ रकम चाहिँ करिब करिब 700 अरबसम्मको हाराहारीमा हुन्छ होला नियमित काम सरकारबाट गरेको अवस्थामा हुन्छ कि भन्ने हाम्रो जनरल अनुमान छ हामीलाई होइन प्रारम्भिक अनुमान मात्रै छ त्यसो हेर्दाखेरि चाहिँ हाम्रो त्यति ठुलो बजेटको चाहिँ साइजमा यद्यपि
बजेटको व्यवस्थापन चुनौती छ त्यो आफ्नो ठाउँमा छ, एकदमै सजिलो छ, आफै भइहाल्छ त्यस्तो होइन छ। सरकारका रेगुलर कार्यक्रमहरू गर्नलाई संहिताको कानुनको अवस्था गएको छ, स्थानीय तह र प्रदेश सरकारहरूलाई चाहिँ स्रोतहरूको आवश्यकता भनेर चाहिँ उहाँहरूको डिमान्ड त्यही खालको छ, विभिन्न मन्त्रालयहरूको डिमान्ड त्यही खालको छ, सङ्घीय सरकारको लागि पनि त्यो एउटा खालको अवस्था छ। तर त्यति हुँदाहुँदै पनि हामी दात्री निकायहरूसँग पनि छलफल अगाडि बढाइराखेका छौँ, नेपाल सरकार पनि छलफल अगाडि बढाइराखेका छौँ। हाम्रो त्यो चाहिँ तपाईँको खाकालाई चाहिँ हामी अन्तिम रूप दिन्छौँ, त्यो दिइसके पछाडि हामी सबैको बिचमा यसलाई प्रस्तुत गर्नेछौँ, बायोलेटरल लेभलमा हामी छलफल अगाडि बढाउनेछौँ। त्यसो गरेपछि स्रोतको व्यवस्थापन गर्न सकिन्छ भन्ने नै लाग्छ मलाई चाहिँ। जस्तो पुनः दाता सम्मेलन गर्ने भन्ने कुरा पनि गर्नुभएको थियो यहाँले केसँग अगाडि, होइन मैले दाता सम्मेलन त मैले एक्ज्याक्टली त्यसरी भनेको छैन, दाता सम्मेलन गर्ने आवश्यक परेछ हामी त्यतिखेर सोचौँला। तर मलाई के लाग्छ भन्दाखेरि हामी बायोलेटरल लेभलको टकबाटै आपसी चाहिँ द्विपक्षीय रूपको वार्ता र छलफलबाटै हामीले आवश्यक पर्ने चाहिँ वित्तीय व्यवस्थापन गर्न सक्छौँ होला मलाई भन्ने लाग्छ। चाहिँ नेपाल स्थित चाहिँ दाताहरूसँगको बिचमा त हामी छलफल गर्छौँ नि स्वाभाविक ढङ्गले, हामीसँग विकास सहायता सम्बन्धी समिति पनि छ जहाँनिर सबै महत्त्वपूर्ण दाताहरूको चाहिँ उपस्थिति छ, त्यहाँनिर चाहिँ हामी चाहिँ प्रत्येक चार चार महिनामा चाहिँ छलफल गरि नै रहेका हुन्छौँ। यो कुरा त्यहाँ पनि प्रस्तुति गरिनै छ तर विशेष रूपमा चाहिँ दाताहरूको सम्मेलन आवश्यक पर्छ वा पर्दैन भन्ने कुरामा हामीले चाहिँ जतिखेर यो बजेट र कार्यक्रमलाई चाहिँ आकलन गर्नलाई टुङ्गो लगाउँछौँ र त्यसपछि द्विपक्षीय रूपमा छलफल गर्छौँ, त्यसपछि हामीलाई चाहिँ के खालको अवस्था पर्छ, दाता सम्मेलन आवश्यक पर्छ वा पर्दैन, हामी त्यसलाई एकीकृत गरिकन अगाडि बढ्नेछौँ।